नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म सिमरन गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालको नेतृत्वमै विकासबारे स्पष्ट धारणको अभाव, हचुवाको भरमा योजना घोषणा गर्ने प्रतिस्पर्धाबाट विकास कछुवाको गतिमा जनताले चाहेको विकास अहिलेको आवश्यकता। चीनसँग जोडिएको सीमा क्षेत्रको समस्या अध्ययन गर्न समिति गठन गर्ने सरकारको निर्णय। गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा समिति गठन। एकीकृत समाजवादी दलको दर्ता खारेज गर्न माग गर्दै एमाले सर्वोच्चमा 14 सांसदलाई पदमुक्त गर्न दिएको निवेदन, विचाराधीन अवस्थामा छुट्टै दल दर्ता गरेको आरोप। वैकल्पिक शक्तिका रूपमा स्थापित हुन प्रयासरत विवेकशील साझा पार्टी फेरि एकपटक विभाजनतर्फ शीर्ष नेताहरूले छुट्टा छुट्टै केन्द्रीय कमिटी बैठक बोलाएपछि पार्टी फुट उन्मुख। वैशाख 16 गतेदेखि उपत्यकामा जारी निषेधाज्ञाको स्वरूप परिवर्तन, निषेध शब्द हट्यो। स्वास्थ्य मापदण्ड पालना गरेर सबै किसिमका व्यापार व्यवसाय गर्न पाइने। 48 घण्टासम्म भएको भिडन्तपछि यमनमा सङ्घर्षरत हुती विद्रोही समूहद्वारा मारिब सहरलाई कब्जामा लिएको दावी। जारी गृहयुद्धका कारण 10,000 भन्दा बढीको मृत्यु। र नेपाली राष्ट्रिय फुटबल टिमले आज भारतसँग पहिलो मैत्रीपूर्ण खेल खेल्दै अपराह्न 5:30 बजेबाट दशरथ रङ्गशालामा हुने खेल हेर्नका लागि कोरोना खोप लगाएकै हुनुपर्ने। अब समाचार विस्तारमा। नेताहरूले विकास भन्नासाथ ठुल्ठुला योजना मात्र प्राथमिकतामा राख्ने गरेका छन्। सस्तो लोकप्रियताका लागि नेताहरूबीच हचुवाको भरमा ठुला योजना घोषणा गर्ने प्रतिस्पर्धा नै छ। तर देश र जनतालाई कस्तो विकास चाहिएको छ त्यो विषयमा गम्भीर ढङ्गले छलफल समेत हुँदैन। एकातिर रेलदेखि पानी जहाजसम्मका कुरा छन्, अर्कोतर्फ सबै जनताले नुन समेत पाउन सक्ने अवस्था छैन। राजतन्त्रलाई गाली गरेर नथाक्ने क्रान्तिकारी नेताहरूले स्वर्गीय राजा महेन्द्रको पालामा भएको विकासलाई समेत पछ्याउन सकेका छैनन्। देशको ठूलो संख्या विद्युत नपाएर अन्धकारमा रहेको बेला एमसीसी भित्री आएर बिजुली बेच्ने कुरा आफैमा हास्यास्पद छ। देशको नेतृत्वले बुझेको विकास ठूला ठूला भौतिक संरचनासँग सम्बन्धित छ। रेल, पानी जहाज, अग्ला भ्यू टावर, ठूला एयरपोर्ट र ठूलै राजमार्ग लगायत केवल ठूला भौतिक संरचना नेतृत्वको प्राथमिकतामा पर्ने गरेको पाइन्छ। यही सोच अनुसार नेतृत्वले विगतदेखि नै अर्काको विकासको देखासिखीमा ठूला योजना घोषणा गर्ने गरेको छ। नेपाललाई ठूला योजना र भौतिक संरचना चाहिँदैन भन्ने होइन, तर त्यो भन्दा पहिला नेपालले आफ्नै खुट्टामा उभिएर गर्ने वास्तविक विकास गर्न आवश्यक छ। देश र जनताले मागेको यही हो। ठूला भौतिक संरचना तब मात्र टिकाउ हुन्छन् जब देशमा आन्तरिक उत्पादनको प्रचुरता हुन्छ। आर्थिक आय आर्जन बिनाका ठूला ठूला योजना जनताका लागि आकाशको फल सरह मात्र भइरहेका छन्। यसको निरन्तरता कहिलेसम्म रहने हो केही निश्चित छैन। अप्रासङ्गिक विकासको अवधारणाका कारण प्रोपोगण्डाका आधारमा सुरु गरेका विकासका गतिविधि थन्किएका छन्। देशमा रेलका कुरा धेरै भए, तर रेल चल्न सकेन। पानी जहाजको कार्यालय अलपत्र अवस्थामा छ। देशभर योजना विहीन अवस्थामै विस्तार भइरहेका सडकहरूले विनाश निम्त्याएको हामी सबैले भोगिरहेका छौं। त्यसमाथि कतिपय सडकका योजनाहरू धरापमा छन्, टिकाउ पनि छैनन्। अर्थात् हचुवाको भरमा थालिएको यस्तो विकासले जनताको जीवनमा खासै प्रभाव पार्न सकेको छैन। स्वर्गीय राजा महेन्द्रको पालामा भएको जस्तो विकास समेत अहिले क्रान्तिकारी नेताहरूले पछ्याउन सकेनन्। ठूला राजमार्गदेखि विश्वविद्यालय होस् वा अन्तर्राष्ट्रिय विमानस्थलसम्म तत्कालीन राजा महेन्द्रकालीन समयमै भएको विकासको उपज हो। त्यति बेला बनेका पुलहरू अहिलेसम्म टिकाउ छन्। त्यो बेला बनेका राजमार्गहरू अहिलेसम्म ठिक छन्। त्यो बेला बनेको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल अहिलेसम्म त्यही छ। त्यस बेलाको जस्तो न कुनै विश्वविद्यालय बन्न सक्यो, न अन्य संरचना नै। अहिले नेताहरूले बनाएका पुल 2-3 महिनामै भत्किहाल्छन्। उनीहरूले कालोपत्रे गरेका सडक 24 घण्टा नबित्दै पानीसँगै पखालिन्छ। हरेक क्षेत्रमा
यस्तै अवस्था छ। विकास योजनाका लागि छुट्याइएको बजेटको ठूलो हिस्सा नेता र तिनका कार्यकर्ताले खल्तीमा हाल्छन्। कमिसन खाएपछि बचेको रकमले बनाएको विकास बर्खाको भेलसँगै बगेर भत्केर विनाश हुने गरेको छ। अहिलेका नेताहरूले कुरा मात्र ठूला गरे तर विकासका ठूला योजना सफल पार्न सकेनन्। आज पनि बजेटको ठूलो हिस्सा वितरणमुखी छ। त्यो वा यो बहानामा बजेटको ठूलो हिस्सा वितरण गरिन्छ। उत्पादनसँग नेताहरू जोडिन चाहेनन्। हिजो सामान्य किसानका छोराछोरीहरू आज देशको नेतृत्व गरिरहेका छन् तर तिनै किसानका समस्या लत्ताएर कागजी विकासका कुरा गर्दै हिँडेका छन्। आर्थिक र व्यवस्थित रूपमा संगठित गर्न सके नेपालकै स्रोत साधन विकासका निम्ति काफी छ। हाम्रो देशमा सही ढंगले उत्पादन गर्न सके 1 वर्षको उत्पादन 5 वर्षका लागि आन्तरिक खपत गर्न काफी छ भन्ने कुरा स्वयं विज्ञहरूले भनिरहेका छन्। त्यसैले नेपालमा नेतृत्वको सोच परिवर्तन हुनुपर्ने आवश्यकता छ। सुकुल गुण्डा विकास होइन, आफ्नै मौलिक वातावरण सहितको जनपरिचालन युक्त जनताकै सोच अनुसारको विकास हुन जरुरी छ, जुन विकास आम जनतासँग प्रत्यक्ष जोडियोस्। जनताको दैनिकीसँग जोडिने पूर्वाधार विकास हुन जरुरी छ। यसतर्फ कसैको ध्यान जान सकेको छैन। हरेक वर्षको बजेट जनताको आवश्यकता पहिचान गरी आउनु पर्नेमा नेताहरूको हितलाई प्राथमिकतामा राखेर आउँछ। अनि जनताको चाहना नहुँदा नहुँदै पनि एमसीसी जस्ता परियोजनाको भरमा मात्र ठूलो विकास गर्न सक्ने कुरा नेताहरूको मन मस्तिष्कमा जकडिएर बसेको छ। आफ्नो बलमा विकास गर्न सक्ने ल्याकत नेताहरूमा किन छैन? अब यो विषयमा गम्भीर ढंगले बहस हुन आवश्यक छ। 2013 सालदेखि सुरु भएको व्यवस्थित विकासले 65 वर्षसम्म जनताको मन छुन सकेन। 65 वर्षसम्म जनताको आय आर्जनसँग जोडिन सकेन। यो नै देशको दुर्भाग्य बन्न पुगेको छ। अहिलेको विकास र नेताहरूको सोच बरु उल्टो दिशातर्फ स्खलित भइरहेको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाल सरकारले चीनसँग सीमा जोडिएको हुम्ला जिल्लाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमा क्षेत्रको समस्या अध्ययन गर्न समिति बनाएको छ। बुधबार साँझ बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले हुम्लामा चीनसँगको सीमा विवाद अध्ययन गर्न समिति गठन गरेको हो। गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सीमा विज्ञ रहेको समितिले सीमा र स्थानीयको समस्याबारे अध्ययन गरी प्रतिवेदन बुझाउने बैठकपछि कानुन मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। परियोजना दोस्रो चरण कार्यान्वयनका लागि प्राप्त हुने स्विस फ्र्याङ्क 14.7 मिलियन करिब 1 अरब 93 करोड अनुदान सहायता स्वीकार गर्ने, नेवा र नलगाड सब स्टेसन निर्माण स्थलमा परेका 2 जना व्यक्तिको जग्गाको क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति दिने, ढल्केभर लोहारपट्टी 132 केबी प्रसारण लाइनको टावर निर्माण गर्न आवश्यक पर्ने जग्गा प्राप्ति गर्न स्वीकृति दिने। यस्तै सरकारले धितोपत्र बोर्डका अध्यक्ष भीष्म ढुङ्गानाका सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश अनन्तराज डुम्रेको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ समिति गठन गरेको छ। सरकारले अघिल्लो सरकारले अध्यादेश मार्फत वृद्धि गरेको 33% सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिने निर्णय पनि गरेको छ। त्यसैगरी यस्तै निर्वाचन आयोगमा कार्यरत सहसचिव राजकुमार श्रेष्ठलाई सचिव पदमा बढुवा गरेको छ। सरकारले दिगो तथा सम्मानित रोजगारीको लागि सञ्चालित सिप परियोजनाको लागि स्विस सरकारको अनुदान सहायता करिब 1 अर्ब 93 करोड रुपैयाँ स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले माओवादी जनयुद्ध 2062-63 को आन्दोलन, मधेस आन्दोलनका घाइते अपाङ्गको पुनर्स्थापना हेरचाह सहायता सम्बन्धी निर्देशिकाको दोस्रो संशोधन 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री देउवाले महिला उद्यमीहरूको समस्या सरकारले सुन्ने बताउनु भएको छ। बुधबार महिला उद्यमीहरूको 5औं अन्तर्राष्ट्रिय व्यापार मेला भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले महिला उद्यमीहरूको समस्या सरकारले सुन्ने बताउनु भएको हो। उहाँले सबैको सहकार्यमा नेपालको अर्थतन्त्रमा देखिएको शिथिलतालाई अन्त्य गर्नुपर्ने बताउनुभयो। कोभिड-19 को महामारीका कारण हाम्रो अर्थतन्त्र अहिले केही शिथिलता
आएको हामी सबैलाई थाहा छ। तर सरकारले आगामी चैतसम्ममा सबै नागरिकहरूलाई कोरोना विरुद्धको खोप लगाउने कार्यक्रम तय गरेको छ। मलाई विश्वास छ छिट्टै कोरोनाको कारण सुस्त रहेका अर्थतन्त्रलाई एउटा गतिमा अघि पुर्याउन अगाडि बढाउनेछौँ। महिला उद्यमी महासंघकी प्रथम उपाध्यक्ष निरु रायमाझी खत्रीले मेलामा हस्तकला, कृषि र खाद्य व्यापार सेवा 4 किसिमका वस्तुहरूको प्रदर्शनी हुने जानकारी दिनुभयो। मेला भदौ 21 गतेसम्म चल्नेछ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको दर्ता प्रक्रिया गैर कानुनी भएको भन्दै सबै प्रक्रिया बदर गर्ने मागसहित नेकपा एमाले सर्वोच्च अदालत गएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा अध्यक्ष ओलीको तर्फबाट सुमित्रा पाण्डेले बुधबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। दायर रिटमा एमालेबाट निष्कासनमा परिसकेका 14 सांसद र 9 जना केन्द्रीय सदस्यलाई शनाखत गराएर भएको नेकपा एकीकृत समाजवादी दर्ता बदर माग गरिएको छ। रिटमा झलनाथ खनाल सहित 14 जना सांसदले वैशाख 27 गते आफ्नै प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेला व्हिप उल्लङ्घन गरी अनुपस्थित भएको आधारमा निष्कासन गरिएकोले उनीहरूलाई सांसद पदबाट पदमुक्त गर्न समेत माग गरिएको छ। निर्वाचन आयोगलाई विपक्षी बनाइएको रिटमा नेकपा एकीकृत समाजवादीका नाममा कुनै पनि गतिविधि गर्न नदिन आदेश माग गरिएको छ। छुट्टै दल दर्ता गर्दा आफूहरूलाई जानकारी नै नदिई कुनै पत्राचार नगरी र रोहबरमा नराखी प्राकृतिक न्याय र सिद्धान्त विपरीत दल विभाजन गरिदिएको एमालेको जिकिर छ। त्यस्तै 14 सांसदलाई पार्टीबाट कारबाही सहित पदमुक्त गर्न संघीय संसद सचिवालयमा दर्ता गरेको निवेदन विचाराधीन रहेको अवस्थामा जबरजस्ती छुट्टै दल दर्ता गरेको रिटमा आरोप लगाइएको छ। एमालेले अघिल्लो दिन एउटा दलका नाममा दिएको निवेदनलाई फेरि नयाँ दल दर्ता हुँदा पनि मान्यता दिएको भन्दै प्रश्न उठाएको छ। सत्ता गठबन्धनमा कुरा नमिलेपछि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। मन्त्रालय भागभण्डाकै विषयमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी दुवैले शक्तिशाली मन्त्रालय आफ्नो पार्टीले पाउनुपर्ने भन्दै अडान नछोडेपछि विवाद सुरु भएको हो। हिजोसम्म सत्ता चाहिँदैन भन्ने आन्दोलन गरेका दलहरू मन्त्री पदका लागि यति बेला लुछाचुडीमा छन्। असार 29मा प्रधानमन्त्री बनेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 1.5 महिना बितिसक्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। असार 29मा 5 मन्त्रीसहित सानो मन्त्रीमण्डल बनाएका देउवाको मन्त्रीमण्डल त्यतिमै सीमित छ। गठबन्धनका नेताहरूबीच दैनिक छलफल भए पनि भागभण्डा नमिल्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सत्ता गठबन्धनमा रहेका नेकपा एकीकृत समाजवादी र जनता समाजवादी जसपामा शक्तिशाली मन्त्रालयलाई लिएर विवाद समेत उत्पन्न भएको छ। पहिलो कुरा त किचलोको कारणले होइन, अस्तिबाट मात्रै बल्ल औपचारिक रूपमा गठबन्धनमा त्यो विषयमा छलफल सुरु भएको छ। त्योभन्दा अगाडि त वास्तवमा छलफलै भएको थिएन। अस्तिबाट छलफल सुरु भएको छ। अब क्रमशः छलफल अगाडि बढ्दैछ, सायद छिट्टै हुन्छ होला। मन्त्रालय अहिलेसम्म मन्त्रालयको सङ्ख्या नै कति हो भन्ने टुङ्गेको छैन। त्यसपछि कुन कुन मन्त्रालय भन्ने विषयमा छलफल नै प्रारम्भ भएको छैन। त्यसले गर्दा त्यो अनुमानमा आएको समाचार हो, त्यहाँभित्र त्यस्तो होइन। जसपाले 7 मन्त्री र 1 राज्य मन्त्री गरी 8 जनाको माग गरेको छ। सत्तारूढ गठबन्धनमा रहेका 5 दल मध्ये राष्ट्रिय जनमोर्चाले सरकारमा सहभागी नहुने बताइसकेको छ। कांग्रेसबाट प्रधानमन्त्री सहित 3 मन्त्री बनेका छन् भने कांग्रेसभित्रै पनि अरू मन्त्रीको नाम टुङ्गो लागेको छैन। एकीकृत समाजवादी पार्टी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पाउनुपर्ने अडानमा छ, जसमा ती मध्ये 1 मन्त्रालयको दावी गरिरहेको बताइन्छ। तर जसपा भने गठबन्धनभित्र मन्त्रीको भागभण्डामा कुनै समस्या नभएको दावी गर्छ। यो जुन गठबन्धन छ त्यो बीचमा कुनै किसिमको समस्या छैन। हामी मुख्य कुरा थियो कि हाम्रो कमन मिनिमम प्रोग्राम सीएमपी थियो। त्यो सीएमपी तय भइसकेपछि हैन, अब यो मन्त्रालयको लागि कुनै बाँडफाँडको लागि कुनै त्यस्तो समस्या छैन। कुनै किसिमको खिचिलो, कुनै किसिमको तनातान अथवा मन्त्रालयमा बाँडफाँडमा कुरा मिलेन, यो भयो त्यस्तो केही छैन। के छ भने हेर्नुहोस्, यसमा कसको कति सङ्ख्या छ त्यो मायने राख्दैन। हाम्रो अहिले हजुरको जम्मा
यो प्रधानमन्त्री बाहेक 20वटा मन्त्रालय छ। अब सबैको हिसाबमा 5-5वटा मन्त्रालय जाने हो। संवैधानिक व्यवस्था अनुसार 25 सदस्यीय मन्त्रीमण्डल बनाउन पाइन्छ। त्यस अनुरूप अब 20 जना मन्त्री बन्नेछन्। 45 दिनसम्म पनि भागबण्डामै अल्झिएर मन्त्रीमण्डलले पूर्णता पाउन नसक्दा र प्रधानमन्त्रीको कार्यशैली र गठबन्धनको आलोचना हुन थालेको छ। गठबन्धन सरकार मन्त्रीको भागबण्डामा रुमलिँदा आम नागरिकमा निराशा पैदा भएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम, काठमाडौँ। सत्तारूढ नेपाली कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया भदौ 18 गतेबाट सुरु हुने भएको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले देशभर एकसाथ वडाहरूको अधिवेशन प्रारम्भ हुने दिन भदौ 18बाट पार्टीको महाधिवेशनको श्रृङ्खला सुरु हुने बताउनु भएको हो। उहाँले कांग्रेसका क्रियाशील सदस्य, अन्य सदस्य र पार्टीमा आबद्ध पदाधिकारीहरूले महाधिवेशनमा भेटघाट र कार्यक्रम गर्दा अनिवार्य मास्क लगाउन पनि अपिल गर्नुभयो। विधिवत रूपले 14औं महाधिवेशनमा प्रवेश गर्दैछ। यो घडीमा देशभरिका नेपाली कांग्रेस पार्टीका क्रियाशील सदस्यहरू, अन्य सदस्य, शुभचिन्तक, विभिन्न तहको नेतृत्वमा रहनुभएका सबैलाई नेपाली कांग्रेसको केन्द्रीय कार्यालयको तर्फबाट एवं सूचना सञ्चार तथा प्रसार विभागको तर्फबाट हामी अपिल गर्दछौँ, मास्क लगाउन ल। प्रवक्ता शर्माले 18 गतेबाट पार्टी महाधिवेशन सुरु हुँदै गर्दा कोरोना अन्य केही जटिलता तथा क्रियाशील सदस्यताको विवरण नटुङ्गिएको खण्डमा त्यो जिल्लाका केन्द्रीय निर्वाचन प्रतिनिधिहरूले केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर अनुकूलता बमोजिम सार्न सक्ने बताउनुभयो। महाधिवेशन संयमता र हार्दिकताका साथ गर्नुपर्ने भन्दै प्रवक्ता शर्माले कोरोनाको जोखिम भएकोले अधिवेशनमा उत्साहपूर्वक सहभागी बन्न तर भिडभाड र भेटघाट कार्यक्रममा मास्कको अनिवार्य प्रयोग गर्न सुझाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वैकल्पिक राजनीति शक्तिका रूपमा स्थापित हुन प्रयासरत विवेकशील साझा पार्टी फेरि एकपटक विभाजनतर्फ लम्किएको छ। पार्टी अध्यक्ष रविन्द्र मिश्रले अघि सारेको राजनीतिक दस्तावेजलाई लिएर पार्टीभित्र विवाद चुलिएको छ। अध्यक्ष मिश्र र संयोजक मिलन पाण्डेले छुट्टा छुट्टै केन्द्रीय समिति बैठक बोलाएपछि पार्टीभित्र विवाद चुलिएको र विवाद विभाजनको बाटोमा लम्किएको छ। आफूलाई राजनीतिको वैकल्पिक शक्ति मान्दै आएको साझा विवेकशील पार्टी फेरि फुटको सङ्घारमा पुगेको छ। संयोजक मिलन पाण्डे र अध्यक्ष रविन्द्र मिश्रले छुट्टा छुट्टै केन्द्रीय कमिटीको बैठक बोलाएसँगै 2077 सालमा मिलन भएको साझा पार्टी र साझा विवेकशील पार्टी फेरि पनि फुटको सङ्घारमा पुगेको छ। एकपटक विभाजित भएर विवेकशील साझा पार्टी फेरि फुटतर्फ अघि बढेको छ। देशकै ठूलो दल नेकपा एमाले विभाजित भएको केही हप्ता बित्न नपाउँदै वैकल्पिक शक्ति दाबी गर्ने विवेकशील साझा पनि फुट्न लागेको हो। गत मङ्सिरमा दोस्रो पटक एकीकरण भएको पार्टीका शीर्ष नेता रविन्द्र मिश्र र मिलन पाण्डेले बिहिबार छुट्टा छुट्टै केन्द्रीय कमिटीको बैठक बोलाएपछि पार्टी फुट उन्मुख भएको हो। अध्यक्ष मिश्रले एकतर्फी रूपमा नभई पार्टी विधान अनुसार नै बैठक डाकेको केन्द्रीय सदस्यहरूको तर्क छ। अध्यक्षज्यूले मार्ग परिवर्तन भनेर चाहिँ जसरी चाहिँ विचारभन्दा माथि देशलाई राखेर चाहिँ उहाँले चाहिँ डकुमेन्ट ल्याउनु भयो, त्यो डकुमेन्टसँग चाहिँ फरक मत चाहिँ हाम्रो संयोजकज्यूको सधैँभरि रह्यो। अब त्यो फरक मतले गर्दाखेरि चाहिँ विचारको उसमा चाहिँ पार्टी ध्रुवीकरण भएको हो होइन। यसमा चाहिँ पर्सनल लेभलमा केही पनि छैन। र एउटा राम्रो पक्ष यसको के हो भन्दाखेरि चाहिँ हिजो हामी विवेकशील र साझा भन्ने थियो भने आज हामी वैचारिक रूपमा ध्रुवीकरण भएको छ। विवेकशील साझा पार्टीमा चाहिँ अब सदस्यहरू सबै विवेकशील साझा भएका छन्, कोही विवेकशील कोही साझा भन्ने छैन। पार्टीमा अब छलफल हुनुपर्छ होइन। र मिलनजीलाई रविनजीले त के भन्छ अरे उहाँले बोलाएको बैठकमा आएर कुरा राख्नुहोस् भनेर रिक्वेस्ट पनि गरिरहनु भएको छ। अब त्यो गर्दा पनि उहाँ बैठकमा नआउने, विभिन्न 10-12वटा एजेन्डा राखेर अगाडि सार्ने र त्यस्तो किसिमको गतिविधि गर्नुहुन्छ भने त अब पार्टी फुटको के हो भन्ने कुरा त उहाँलाई नै सोध्नु पर्यो। मलाई त्यसको बारेमा के पनि जानकारी छैन र हामी आफै नै वार्तामा बसेर पार्टी मिलाएको हो। अध्यक्षज्यूले बोलाउनु भएको बैठकको आधिकारिकता पनि छ र बैठकको वैधानिकता पनि त्यहीँनेरि नै पुष्टि हुन्छ। विधान विपरीत केन्द्रीय समितिको बैठक डाकेको भन्दै आपसी मतभेद बढेको छ। पार्टी विधानमा अध्यक्ष र संयोजकको सहमतिमा बैठक बोलाउने र एजेन्डा तय गर्ने उल्लेख छ।
तर आपसमा विवाद हुँदा फरक फरक केन्द्रीय समिति आफू खुसी बोलाएपछि विवाद उत्कर्षमा रहेको सहजै बुझ्न सकिन्छ। अध्यक्ष मिश्रले सङ्घीयता खारेजी, धर्मनिरपेक्षताको सम्बन्धमा जनमत संग्रह र राजतन्त्रलाई विशेष शक्तिका रूपमा स्वीकार्नुपर्ने प्रस्ताव सार्वजनिक गरेपछि विवेकशीलमा विवाद बढेको हो। लगत्तै मिश्रको प्रस्तावलाई चुनौती दिने गरी पाण्डेले पनि दस्तावेज सार्वजनिक गर्नुभएको छ। संयोजक पाण्डे धर्मनिरपेक्षता, सङ्घीयता सहितका उपलब्धिलाई बेठिक भन्ने कुरामा सहमत हुन नसकिने बताउनुहुन्छ। पार्टीको अध्यक्ष जस्तो मान्छेले एकाएक संहिता खारेज गर्ने लेख लिएर आउनुभयो कि दस्तावेज लिएर आउनुभयो, नितान्त व्यक्तिगत भन्यो। त्यो केन्द्रीय कमिटीमा लिएर आएको होइन, महाधिवेशनको लागि लिएर आएको होइन। पार्टीमा विधानमा छलफल भइराखेको थियो, विधान पनि पारित भएको थिएन। 4 महिना रविन्द्रजीले विधानमा छलफल गर्नलाई रोक्नुभयो होइन। त्यसपछि त्यो विधान जे प्रस्ताव आएको थियो विधानमा, त्यसको कम्प्लिटली विपरीत गरेर उहाँले बैठक कल गर्नुभयो। अझ के गर्नुभयो भने पार्टीको विधान नआएसम्म युवा सङ्गठनले पनि आफ्नो विधान बनाउन पाउँदैन भनेर युवा सङ्गठनले चाहिँ संहिता, धर्मनिरपेक्षता र गणतन्त्रमा चाहिँ प्रतिबद्धता जनाएर अझै त्यसलाई सुदृढ बनाउने भनेर लिएर आएको थियो। त्यो विधान पनि रोकिदिनु भयो। भदौरे भेल जस्तै पार्टी फुटको लहर नै चलेको महिनामा टुटफुट कुनै नौलो कुरा होइन। तर नौलो काम गर्ने भन्दै नयाँ पुस्तालाई डोराउने अभिभारा बोकेका पार्टी नै पुरानै शैलीमा प्रकट हुँदा नयाँ मन कुँडिएका छन्। त्यसैले पनि उनीहरूमा ती पार्टीप्रतिको आक्रोश भन्दा पनि नयाँ सम्भावनाप्रतिको निराशा बढी झल्केको छ। हजारौं युवा शक्तिहरूलाई सही बाटोमा डोराउन अगाडि बढेको साझा विवेकशील पार्टी पटक पटक फुट र जुटको अवस्थामा पुग्नुले यो पार्टी पनि कतै पुरानै पार्टीको अवस्थामा पुग्ने हो कि भन्ने आकलन गरिएको छ। साझा विवेकशील पार्टी एकजुट भएर जानु आजको आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुकराज गिरी, ललितपुर, सानेपा। प्रदेश 1 मा नेकपा एमालेका 10 जना प्रदेशसभा सदस्यले पार्टी परित्याग गरेका छन्। प्रदेश 1 मा नेकपा एमालेका 10 जना प्रदेशसभा सदस्यले पार्टी त्यागेर नवगठित नेकपा एकीकृत समाजवादीमा शनाखत गरेका छन्। बुधबार विराटनगर स्थित निर्वाचन आयोगको कार्यालयमा गएर उनीहरूले माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका हुन्। राजेन्द्र राई, राजन राई, गणेश काङमाङ, सावित्रा रेग्मी, सरिता थापा, खिनो लङवा लिम्बू, कृष्णकुमारी राई, पदम कुमारी गुरुङ, उपेन्द्र प्रसाद घिमिरे र सुनिता कुमारी चौधरीले शनाखत गरेको बताइएको छ। यी 10 जना सांसदले एकीकृत समाजवादीका पक्षमा शनाखत गरेपछि प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्य अल्पमतमा पर्नु भएको छ। 93 सदस्यीय प्रदेशसभा अहिले 92 जना सांसद छन्। सबैभन्दा ठूलो दल एमालेका सभामुख सहित 51 सांसद थिए। तीमध्ये 1 जना सांसद फौजदारी अभियोगमा सजाय पाएर अहिले फरार सूचीमा छन्। अब मुख्यमन्त्री आचार्यको पक्षमा 39 जना सांसद मात्र रहन्छन्। विपक्षी गठबन्धनमा भने काङ्ग्रेसका 21, माओवादीका 15, जसपा 3 र संघीय लोकतान्त्रिक मञ्चका 1 जना सांसद छन्। सत्र महिना भयो विद्यालयहरू बन्द भएको। शहरी क्षेत्रका विद्यालयहरू विद्यालयमा पाइला राख्न पाएका छैनन्। केही ठाउँका विद्यालयहरू केही समयका लागि खुले पनि फेरि बन्द भयो। तर अब बिस्तारै विद्यालयहरू खोल्ने तयारीमा छन् र विज्ञहरूले पनि विद्यालय खोल्ने सुझाव दिएका छन्। कोरोना प्रभावका कारण 2076 सालको चैत महिनादेखि विद्यालय सञ्चालनमा आउन सकेका छैनन्। विद्यालय बन्द भएको करिब 3 महिनापछि केही विद्यालयमा अनलाइन विधिबाट पठन पाठन सुरु भएको थियो। तर पनि अहिलेसम्म पनि कैयौं विद्यार्थीले अनलाइन कक्षा लिन पाएका छैनन्। कैयौं विद्यार्थी र शिक्षकहरूलाई अनलाइन कक्षाबारे जानकारीसम्म छैन। बिस्तारै विद्यार्थीको भौतिक उपस्थितिमै विद्यालयहरूले कक्षा सञ्चालन गर्न थालेका छन्। तर प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की भने स्वास्थ्य सुरक्षाको मापदण्डमा विशेष ध्यान पुर्याएर विद्यालय सञ्चालन गर्नुपर्ने सुझाव दिनुहुन्छ। हामी सधैँभरि यो चिजलाई लम्ब्याएर लान सक्ने अवस्था रहँदैन, किनभने विद्यार्थीको जीवन 1.5 वर्ष 2 वर्ष 3 वर्ष कति वर्षमा उनीहरूले पर्खने, पढाइ भएको छैन, परीक्षा भएको छैन, अनलाइन भनेको त केही अर्थै रहन्छ, त्यसको त कुनै औचित्य नै रहेन, त्यसले खासै कुनै इम्प्याक्ट दिन सकेन। यो अवस्थामा भ्याक्सिनेसन र केही सङ्क्रमणको दर पनि घटिरहेको अवस्थामा सुरक्षाको मापदण्ड अपनाएर
परीक्षा पनि लिनुपर्ने हुन्छ र क्लासमा बस्दाखेरि पनि त्यस खालको मापदण्ड अपनाएर क्लासहरू लिने, भौतिक उपस्थिति गर्ने, मास्क लगाएर सेनिटाइजेसन कुराहरू गरेर विद्यार्थीलाई सतर्क गराएर यो खालका गतिविधिहरू क्रमशः बढाउँदै लानुपर्छ, गर्दै लानुपर्छ भन्ने मलाई लाग्छ। विद्यार्थीको भौतिक उपस्थितिमै कक्षा सञ्चालन हुने भएपछि अभिभावक पनि अन्यलमा छन्। 18 वर्षभन्दा माथिका मानिसहरूले खोप लगाइरहेका छन्, तर बालबालिकाका लागि खोप आउन सकेको छैन, जसले गर्दा पनि अभिभावक आफ्ना बालबालिकाका लागि विद्यालय पठाउने कि नपठाउने भन्ने विषयमा अन्यल छन्। तर सतर्क भएर आफ्नो दैनिकीमा फर्किनु सकिने पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा शर्मा बताउनुहुन्छ। अब नखोली पनि नहुने अवस्था छ, किनभने बालबालिकाको पढाइ अनलाइन क्लास लिए तापनि पुगिरहेको छैन भन्ने प्रश्न नै छ र होटल लगायतका भन्दा व्यापारहरू पनि नखोल्दाखेरि आर्थिक कारोबार नभएपछि झन् अर्का समस्याहरू थपिनेछ। त्यस कारण खोल्नु त पर्यो नै। कसैलाई कोरोनाको लक्षणहरू देखियो भने क्वारेन्टाइनमा बस्ने अथवा आइसोलेसनमा बस्ने र त्यो पिसिआर टेस्टहरू गराउने, एन्टिजेन टेस्ट पनि गर्न सकिन्छ। त्यस्ता टेस्टहरू गरेर रोग छैन भन्ने निर्क्योल गर्नु पर्यो, शिक्षकले पनि विद्यार्थीले पनि। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला विद्यार्थीलाई परम्परागत सिकाइमा जोड दिनुपर्ने धारणा राख्नुहुन्छ। विद्यार्थी विद्यालयमा उपस्थिति नभई घरमा सिक्नुपर्ने कुरा सिकाइरहनु पर्ने र शिक्षकले पनि व्यावहारिक शिक्षामा पहल गर्नुपर्ने उहाँको जोड छ। हामीसँग भएका सब चिज प्रविधि हो, ढिकी प्रविधि हो, जाँतो प्रविधि हो, कुटो प्रविधि हो, कोदालो प्रविधि हो। पुर्खाले गरेको प्रविधिलाई प्रविधि नभन्ने, अहिलेको प्रविधिलाई मात्रै प्रविधि भन्ने हो र भने शिक्षकहरूको अहिलेको पढाउने शैली ठ्याक्कै बदल्नुपर्छ। त्यो शैली बदल्नुपर्छ भन्ने चिन्तन पश्चिमाहरूकै भरिया बन्ने हो भने पनि सन् 1970 इभान इलिच, रेमियर जस्ता किसिमका मान्छेहरूले अभियान नै चलाएको थिए। उनले स्कुल बन्द गर भनेर भन्ने अभियान चलाएका हुन्। उनले डी स्कुलिङ सोसाइटी भनेर चाहिँ भने हुन्। अब त्यो किसिमको कुरोलाई हाम्रो मान्छेहरूले चाहिँ सोच्न जानेन। शहरी क्षेत्रमा निजी विद्यालयले अनलाइन कक्षाका नाममा पैसा असुल गर्ने गुनासो छ र रोकिएका परीक्षा सञ्चालन गर्न पनि अब विद्यालय खोल्नुपर्ने विज्ञहरू बताउँछन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा सङ्गीता अधिकारीको रिपोर्ट। गत वैशाख 16 गतेदेखि उपत्यकामा जारी भएको निषेधाज्ञाको स्वरूपमा केही परिवर्तन भएको छ। बुधबार उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका 3 जिल्ला प्रमुखहरूको बैठकले वैशाख 16 गतेदेखि जारी निषेध आदेशको स्वरूपमा परिवर्तन गरेको हो। बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेध शब्द हटाएर जारी आदेश मात्रै बनाएको र यो आदेश भदौ 17 गतेदेखि मसान्तसम्म जारी रहने बताउनुभयो। उहाँले बुधबार जारी आदेशले स्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सबै किसिमका व्यापार व्यवसाय सञ्चालन गर्न पाउने निर्णय गरिएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा भौतिक उपस्थितिमा विद्यालय सञ्चालनको हकमा 18 वर्षभन्दा मुनिका बालबालिकाले खोप नलगाएकोले अझै केही समय रोक्ने निर्णय गरिएको छ। प्रमुख जिल्ला अधिकारी पराजुलीले व्यापार व्यवसाय गर्न पाउने भन्दैमा स्वास्थ्यका मापदण्ड पालना गर्न छोड्नु नहुने बताउनुभयो। स्वास्थ्य मापदण्डको पालना भए नभएको बारे प्रशासनले नियमित र आकस्मिक अनुगमन गरिरहनेछ। अनावश्यक रूपमा जम्मा भएर भिडभाड, सभा जुलुस, जात्रा, महोत्सव र भोज गर्न नपाउने पनि प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2.5 दशक अघि कक्षा 4 देखि अनिवार्य विषयका रूपमा पढाइ हुँदै आएको संस्कृत भाषाको पढाइ अहिले इतिहास जस्तै भएको छ। तत्कालीन विद्रोही माओवादीले बुर्जुवा शिक्षा भन्दै संस्कृतलाई विद्यालयबाट हटाउन धम्की दिएपछि सरकारी स्कुलले संस्कृत पढाउन बन्द गरे। त्यसपछि बन्द भएको संस्कृत भाषाको पढाइ अझै सुरु हुन सकेको छैन। थोरै केही संस्थाहरूले मात्रै संस्कृत भाषा बचाउनको लागि पठन पाठनमा संस्कृत भाषालाई निरन्तरता दिइरहेका छन्।
यी बटुक गोकर्णेश्वर उत्तर वाहिनी स्थित श्री कान्ति भैरव गुरुकुल विद्यालयका हुन्। बिहान सबेरैदेखि बेलुकैसम्म संस्कृत भाषा, साहित्य लगायतका ऐतिहासिक सम्पत्ति र सम्पदा बचाउन यी बटुकहरू लागि परेका छन्। यो उनीहरूको दैनिकी नै हो। यसरी विश्वको सबैभन्दा समृद्ध र नेपालमा बोलिने भारतेली परिवारका जति पनि भाषा छन् ती सबै भाषाको मूल भाषा संस्कृत बचाउने प्रयास हो यो। गुरुकुलमा बसेर पढ्ने यी बटुकहरूको समय तालिका अन्य विद्यालयको भन्दा फरक छ। 4:30 बजे आएर हामीलाई उठाउनुहुन्छ, त्यसपछि हामी नुहाइधुवाइ गर्छौँ, त्यसपछि उहाँले भागवत पाठ लगाउनुहुन्छ। त्यो गरिसकेपछि हामी जप गर्छौँ। जप गरेपछि यहाँ दैनिक रुद्राभिषेक हुन्छ, रुद्राभिषेक गर्छौँ अनि त्यसपछि खाना खाने बेला हुन्छ, खाना खान जान्छौँ अनि 10 बजेदेखि 4 बजेसम्म पढ्छौँ। त्यसपछि नेपालमा कक्षा 4 देखि संस्कृत भाषाको पढाइ अनिवार्य विषयका रूपमा हुँदै आएको थियो। 10 वर्षे माओवादी द्वन्द्वका बेला अधिकांश स्कुलबाट हटाइयो। तत्कालीन विद्रोही माओवादीले बुर्जुवा शिक्षा भन्दै संस्कृतलाई विद्यालयबाट हटाउन धम्की दिएपछि सरकारी स्कुलले संस्कृत पढाउन बन्द गरे। धार्मिकमा चाहिँ वेद, कर्मकाण्ड, ज्योतिष यसलाई चाहिँ हामीले व्याकरण यी 4वटा सब्जेक्टलाई चाहिँ हामीले मुख्य प्राथमिकता दिएका छौँ। नेपालका यस्तै केही धार्मिक विद्यालय छन् जहाँ संस्कृत भाषाको पढाइ नियमित हुन्छ। स्मरणीय छ विश्वका 7000 जति भाषामा संस्कृत त्यस्तो मात्र भाषा हो जसमा रचिएका ग्रन्थहरू ऋग्वेद झण्डै 3500 वर्षसम्म अटुट रूपमा पाउन सकिन्छ। ऋग्वेद जति पुरानो पूर्ण ग्रन्थ विश्वमै कतै छैन। यो भाषालाई बचाउन र प्राथमिकतामा पार्न सबैले सहयोग गर्न पर्ने गुरुकुलका विद्यार्थी बताउँछन्। यस भाषालाई चाहिँ अरू भाषा जस्तै गरी अगाडि बढाउनको लागि चाहिँ अगाडि बढाउनुपर्छ। अब अरू विषय इङ्ग्लिसहरू जस्तै यसमा चाहिँ अलिक त्यस्तो छैन अहिले। अब यसमा चाहिँ सबैले मिलेर यो भाषालाई पनि अरू भाषाहरू जस्तै चर्चित बनाउनुपर्छ। हाम्रो पूर्वीय भाषा संस्कृत भाषा हो। बेलायतका साथै अस्ट्रेलिया, न्युजिल्यान्ड, आयरल्यान्ड, वेस्ट इन्डिज र अमेरिकामा सञ्चालन रहेको स्कुलले ए लेभलमा संस्कृत अनिवार्य विषयका रूपमा पठन पाठनको व्यवस्था गरेका छन्। जर्मनीका धेरै विश्वविद्यालयहरूमा समेत संस्कृत भाषाको पढाइ हुन्छ। त्यहाँ संस्कृतको गहन अध्ययन र अनुसन्धान भइरहेको छ। उनीहरूले गीता र वेदको अध्ययन र अनुसन्धान गर्न करोडौं खर्च गर्न थालेका छन्। तर नेपालमा सित्तैमा पढाइ हुँदा पनि संस्कृतको उचित सम्मान हुन सकेको छैन। आदरणीय दर्शकवृन्द, यस्तै बटुकहरूले गर्दाखेरि अहिले संस्कृत भाषालाई बचाउनको निम्ति प्रयास गरिराखेका छन्। यी र यस्तै खालका बटुकहरूलाई हाम्रो सलाम पनि छ। यदि सरकारले उचित मात्रामा संस्कृत भाषा बचाउनको निम्ति पहल गर्ने हो भने पक्कै पनि यो खालको जुन बटुकहरूले गरिरहेका यो प्रयास छ, यो प्रयासले सफलता एक दिन पक्का पनि पाउन सक्छ। किनकि स्मरणीय छ संस्कृत भाषा नेपालमा मात्रै होइन, विभिन्न यस्ता विश्वका विभिन्न ठाउँहरूमा पनि संस्कृत भाषाको पढाइ पनि हुन्छ। विभिन्न विश्वविद्यालयहरूमा संस्कृत भाषा उचित मात्रामा ध्यान दिइराखेको पाइन्छ र उनीहरूलाई पढाइ पनि रहेको अवस्था छ। हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 पारित गरेको छ। समितिको बुधबार बसेको बैठकले अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 पारित गरेको हो। समिति सभापति परशुराम मेघी गुरुङले विधेयक समितिले सर्वसम्मत पास गरेको जानकारी दिनुभयो। विधेयकले विकास निर्माणका कामका नीति तथा योजना बनाउन, योजनालाई कार्यान्वयन गर्न तथा जवाफदेही बनाउन तथा सम्बन्धित निकायलाई जवाफदेहिता र उत्तरदायित्व वहन गर्न भूमिका खेल्ने गुरुङको भनाइ छ। पारित गर्ने काम भएको छ। यो विधेयकले खास गरिकन विकासको नीति, योजना, कार्यान्वयन, उत्तरदायित्व, जवाफदेहिता प्रवर्धन गर्न, त्यसको अनुगमन मूल्याङ्कन गर्ने र त्यसलाई चाहिँ त्यो अनुगमन मूल्याङ्कन चाहिँ तथ्यपरक हुनु पर्यो, विश्वसनीय हुनु पर्यो,
त्यसले गुणस्तरीयता पनि हेर्नु पर्यो। व्यावसायिक नतिजामुखी प्रभावकारी बनाउने सम्बन्धमा यो ऐन बनेको छ। अनुगमन तथा मूल्याङ्कन गर्ने निकायले सही ढङ्गले अनुगमन तथा मूल्याङ्कन नगरेको खण्डमा सो निकाय पनि कारबाहीको दायरामा आउन सक्ने व्यवस्था विधेयकमा उल्लेख छ। विधेयकमा आगामी दिनमा विकास निर्माणका योजनाहरू अल्पत्र हुने, अनियमितता हुने कुराबाट जोगाउने आशय सहितको व्यवस्था गरिएको बताइएको छ। बाँकेको नेपालगञ्जको त्रिभुवन चौक सदर लाइन नजिकै मोटरसाइकलको ठक्करबाट 2.5 वर्षीय बालिका आन्विया राईको निधन भएपछि पीडित पक्ष एक सातादेखि आन्दोलनमा उत्रिएको छ। ठक्कर दिएर भागेको मोटरसाइकल अहिलेसम्म पनि पक्राउ नभएपछि उनीहरूले आन्दोलन जारी राखेका हुन्। गत 7 गते बाँकेको नेपालगञ्ज स्थित त्रिभुवन चौक सदर लाइन नजिकै 2.5 वर्षीय बालिका अनाबिया राईलाई ठक्कर दिएर भागेको मोटरसाइकल चालकलाई पक्राउ नगर्दा पीडित परिवार आन्दोलनमा उत्रिएका छन्। कुन मोटरसाइकलले ठक्कर दियो भन्ने बारे समेत प्रहरीले पहिचान गर्न सकेको छैन, जसकारण घटना भएको एक साता बढी भइसक्दा समेत प्रहरीले दोषीलाई पक्राउ समेत गर्न सकेको छैन। नेपालगञ्जको शान्ति सुरक्षालाई मध्यनजर गर्दै जडान गरिएको सीसी क्यामेरा पनि हात्तीको देखाउने दाँत जस्तो मात्र भएको छ। दोषीलाई छिटो पक्राउ गरेर कारबाही गर्नुपर्ने पीडित पक्षको माग छ। हामी दोषीले सटभन्दा सट कारबाही गरौँ, छिटोभन्दा छिटो समातेर हाम्रो प्रशासनसँग र यहाँको निकायसँग हाम्रो त्यही गुनासो छ। अहिलेसम्म आज 1 हप्ता बितिसकेको छ, अहिलेसम्म दोषीको अत्तो पत्तो लागेको छैन। हामी त्यो दोषीको लागि खान तलास गर्नको लागि हामी झन् हिजो पनि एसपी साहबसँग पनि कुरा भयो, इन्सपेक्टर साहबसँग पनि कुरा भयो, उहाँहरू पनि प्रक्रियामा लाग्नु भएको छ। तर हामी छिटोभन्दा छिटो कारबाही गर्नुपर्छ। यो व्यापार सङ्घले आफ्नै खल्तीबाट पर्सनल पैसा हालेर लगाएको क्यामेरा होइन, यो हामी पनि व्यापारी हुन्, सबै हामीले पैसा तिरेको यो क्यामेरा लागेको। के को लागि हामीले पैसा तिरेको थियौँ? कि ठाउँ ठाउँमा बस हात्तीको दाँत जस्तै देखाउने क्यामेरा हालिदिने, अब कति बजेट आयो, कति लगाउने, कति खाने, हालिदिने, बस देखाउने मात्रै, अनि त्यसपछि काम खतम। हाम्रो पैसाको यो क्यामेरा हालेको, सबै जनताको पैसाको। जनताले जुन पैसा तिर्यो त्यसको यदि फाइदा उठाउन सकेन भने त्यसको कामै छैन। राति 10:30 बजेतिर भएको यो घटना सीसीटीभीमा पनि नरहेको प्रहरीको भनाइ छ। मोटरसाइकल र चालकको खोजी भइरहेको प्रहरीले बताएको छ। अब यो एउटा दुःखद घटना घटेको छ। सानो नानी राति 10:30 बजेर 18 मिनट जाँदा यो हिट एन्ड रन भएको छ भनेको मोटरसाइकलले हानेर गएको छ। मोटरसाइकलको स्वरूप चाहिँ परिवर्तन हामीले अलिकति बुझेका छौँ, तर नम्बर खुल्न सकेका छैन रातिको समय भएको कारणले। हामीले धेरै सीसीटीभीहरूलाई कभरेज गरेर हेऱ्यौँ। हेरेपछि पनि हामीले त्यो मोटरसाइकल चाहिँ एउटा मोटरसाइकलको स्वरूप चाहिँ आएको छ, तर नम्बर चाहिँ आएको छैन। त्यो अनुसारको यातायातमा पत्राचार गरेर त्यस्ता मोटरसाइकलका नम्बरहरू र मालिक को भन्ने कुराको बारेमा खोजी गरिरहेका छौँ। नेपालगञ्ज उपमहानगरपालिकाले भने सहरभरिका सीसीटीभीहरू व्यापार सङ्घको योजनामा जिल्ला प्रहरी कार्यालयको कमान्डमा रहेको र कन्ट्रोल रुम पनि जिल्ला प्रहरी कार्यालयमा नै रहेको जनाएको छ। सहरभरिका सीसीटीभी व्यापार सङ्घको योजनामा प्रहरी जिल्ला प्रहरीको कमान्डमा छ र यसको कन्ट्रोल रुम पनि जिल्ला प्रहरीका छ। नेपालगञ्ज उपमहानगरपालिकाको सहभागिता भनेको हामीले केही बजेट उहाँहरूलाई सहयोगमा दिएको छौँ र पुनः पनि दिन सक्छौँ, तर यसको विषयमा यसको कन्ट्रोल र कमान्ड हाम्रो होइन। सीसीटीभी जिल्ला प्रहरी कार्यालयको निगरानीमा रहेको हुँदा यसको जिम्मेवारी जिल्ला प्रहरी कार्यालयले लिनुपर्ने स्पष्ट छ। माउन्टेन टेलिभिजन एसडीका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। धितोपत्र बजारमा शेयर कारोबार नेप्से परिसूचक बुधबार दोहोरो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक साताको चौथो दिन बुधबार 2977.29 बिन्दुबाट बढेर 2976.98 मा शेयर कारोबार बन्द भएको हो। साताको चौथो दिन नेप्से 0.04% बढेको हो। ठूला कम्पनी शेयर कारोबार मापक सेन्सिटिभ परिसूचक
17 अङ्कले बढेर 550.69 बिन्दुमा पुगेको छ। कारोबार भएको 13 उपसमूह मध्ये बुधबार 4 समूहको सेयर उकालो लागेको छ भने बाँकी 9 उपसमूहको सेयर भने ओह्रालो लागेको छ। बुधबार 1,81,82,871 किता सेयरको 9,35,17,79,655 रुपैयाँ बराबर कारोबार भएको छ। अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सर्वाधिक 59,79,36,000 रुपैयाँ बराबरको कारोबार भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालको नेतृत्वमै विकासबारे स्पष्ट धारणाको अभाव, हचुवाको भरमा योजना घोषणा गर्ने प्रतिस्पर्धाबाट विकास कछुवाको गतिमा, जनताले चाहेको विकास अहिलेको आवश्यकता। चीनसँग जोडिएको सीमा क्षेत्रको समस्या अध्ययन गर्न समिति गठन गर्ने सरकारको निर्णय, गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा समिति गठन। एकीकृत समाजवादी दलको दर्ता खारेज गर्न माग गर्दै एमाले सर्वोच्चमा 14 सांसदलाई पदमुक्त गर्न दिएको निवेदन, विचाराधीन अवस्थामा छुट्टै दल दर्ता गरेको आरोप। वैकल्पिक शक्तिका रूपमा स्थापित हुन प्रयासरत विवेकशील साझा पार्टी फेरि एकपटक विभाजनतर्फ, शीर्ष नेताहरूले छुट्टा छुट्टै केन्द्रीय कमिटी बैठक बोलाएपछि पार्टी फुट उन्मुख। वैशाख 16 गतेदेखि उपत्यकामा जारी निषेधाज्ञाको स्वरूप परिवर्तन, निषेध शब्द हट्यो, स्वास्थ्य मापदण्ड पालना गरेर सबै किसिमका व्यापार व्यवसाय गर्न पाइने। 48 घण्टासम्म भएको भिडन्तपछि यमनमा सङ्घर्षरत हुती विद्रोही समूहद्वारा मारिब सहरलाई कब्जामा लिएको दाबी, जारी गृहयुद्धका कारण 10,000 भन्दा बढीको मृत्यु। र नेपाली राष्ट्रिय फुटबल टिमले आज भारतसँग पहिलो मैत्रीपूर्ण खेल खेल्दै अपराह्न 5:30 बजेबाट दशरथ रङ्गशालामा हुने खेल हेर्नका लागि कोरोना खोप लगाएकै हुनुपर्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।